नेपाल भनेको तपाईँको कस्तो, अब मैले भनिराख्नु पर्दैन किन नेपालको शान, नेपालको इज्जत प्रतिष्ठा नेपाललाई च्याउँछी, त्यही ठाउँ नै सफा सुग्घर छैन, त्यो ठाउँ नै दुर्गन्धी बनिरहेको छ भने अब सबै पर्यटन क्षेत्र अन्य ठाउँहरूमा कस्तो अवस्था होला, अरू हिमालको अवस्था कस्तो होला। त्यसले गर्दा सहरमा त सरसफाइको लागि चाहिँ राष्ट्रिय पर्यटन पत्रकार सङ्घ लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा हामी सबै जान्नुपर्छ, त्यसलाई प्रवर्धन गर्न लाग्नुपर्छ भन्ने अभियान स्वरूप यो कार्यक्रम गरिरहेका छौँ। र यस कार्यक्रम सँगसँगै हामीले पर्यटन क्षेत्रमा विभिन्न कार्यक्रम गर्ने सिलसिलामा आज हरेक वर्ष टुरिज्म लाइफ टाइम एचिभमेन्ट अवार्ड हामीले हरेक वर्ष एकजना व्यक्तित्वलाई प्रदान गर्ने गरिरहेका छौँ। र त्यो कार्यक्रममा आज एकजना पर्यटन क्षेत्रको प्रतिष्ठित व्यक्तित्वलाई टुरिज्म लाइफ टाइम एचिभमेन्ट अवार्डबाट पनि सम्मान गर्ने कार्यक्रम छ। र त्यही सिलसिलामा दुईजना, एकजना अमेरिकामा बसोबास गर्दै आउनुभएका आदरणीय व्यक्तित्व, त्यस सँगसँगै नेपालमै बसोबास गर्दै आउनुभएका वरिष्ठ पर्यटन व्यवसायी दुईजनालाई सल्लाहकार मनोनित गर्ने कार्यक्रम पनि तय गरेका छौँ। र यो सफा सगरमाथा अभियानको यो कार्यक्रमको संयोजक हाम्रो यस संस्थाका कोषाध्यक्ष कल्पना महर्जनज्यू रहेको भने उहाँले केही समयमा त्यहाँको सचित्र स्थिति ब्रिफिङ गर्नुहुनेछ भन्दै सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि माननीय शक्तिबहादुर बस्नेतज्यू लगाए सबैलाई अत्यन्त सम्मान, अभिनन्दन तथा स्वागत गर्दै मेरो मन्तव्य यही जनाउँछु। धन्यवाद, नमस्कार।